आफ्नो सुरक्षामा खटिएका नेपाली सेनाका पूर्व र वर्तमान अधिकारीहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा छलफल, पछिल्लो परिस्थितिको बारेमा परामर्श। काठमाडौँमा नक्सा विपरीत बनाइएका संरचना महानगरपालिकाद्वारा भत्काउन सुरु, सुन्दारा न्यू रोड लगायतका स्थानका अवैध संरचना हटाइए। नक्सा पास भएको विवरण उपलब्ध गराउन जिल्ला अदालत काठमाडौँलाई महानगरले पठायो पत्र, नक्सा पास नभएको पाइए कानुनी रूपमा अघि बढ्ने चेतावनी। निलम्बित प्रधान न्यायाधीश सबरालाई भदौ 15 गते बयानका लागि बोलाउने महाभियोग सिफारिस समितिको निर्णय, समितिको कार्यविधि संशोधन सहित पारित। नेताको चाप्लुसीमा नलागी काम गर्न कर्मचारीलाई राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको आग्रह, सरकारले चाहे चाँडै निजामती सेवा ऐन बन्ने विश्वास। देशभर 487 जनामा कोरोना संक्रमण, थप एकजनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 4298। प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नागरिकता विधेयक राष्ट्रघाती नभएको माओवादी अध्यक्ष दाहालको दावी, एमाले भ्रामक प्रचार गरिरहेको आरोप। आगामी निर्वाचनका लागि समानुपातिक तर्फको चुनावी प्रक्रिया सुरु, दलहरूलाई निवेदन पेश गर्न निर्वाचन आयोगको सूचना। अपराधको स्वरूप र प्रवृत्तिमा आएको परिवर्तनप्रति सरकारको ध्यान आकर्षण भएको गृहमन्त्री खाँडको भनाई, सतर्कता अप्नाउनु पर्नेमा जोड। सैलुङ कन्स्ट्रक्सन सहित 11 कम्पनी कालो सूचीमा, 3 वर्षसम्म सार्वजनिक खरिद कार्यमा भाग लिन नपाउने। विराटनगर सिमरामा पनि खुल्यो सामाजिक सुरक्षा कोषको कार्यालय, कोषमा आबद्ध हुन रोजगारदाता र योगदानकर्तालाई सरकारको आग्रह। तनहुँ र रहुगङ्गा जलविद्युत आयोजनाको अनुगमन प्रतिवेदनका सुझाव कार्यान्वयन गर्न संसदीय समितिको निर्देशन, अन्तर मन्त्रालयमा जानकारी गराउन आदेश। सङ्घीयतालाई दलीयकरण गरिएको प्रदेश एकका सचिवहरूको आरोप, पर्याप्त कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको गुनासो। काठमाडौँ उपत्यकासँगै देशका विभिन्न ठाउँमा डेङ्गुका बिरामी बढ्दै, सतर्कता अप्नाउन चिकित्सकको आग्रह। सेयर बजार परिसूचक नेप्सेमा आज 2 अङ्कको वृद्धि, 1.5 अर्ब रुपियाँको सेयर कारोबार। बहराइनमा हुने U20 एसियन कप छनौटका लागि 25 सदस्यीय प्रारम्भिक टोली घोषणा, नेपालको पहिलो खेल भुटानसँग। थाइल्यान्डका प्रधानमन्त्री प्रयुत ओचा निलम्बनमा, कानूनले तोकेको 8 वर्ष कार्यकाल सकिएको संवैधानिक अदालतको ठहर। अफगानिस्तानको वर्दाकबाट आतंकवादी गतिविधिमा संलग्न 4 जना पक्राउ, 47 वटा राइफल, 1 रकेट लन्चर र गोला बारुद बरामद। र नाइजेरियामा कुपोषणको मात्रा बढ्दै गएको राष्ट्रसङ्घको भनाई, उपचार र पोषण उपलब्ध गराउन आग्रह।